हेलो एभ्रिवन तपाईँहरू सबैलाई नमस्ते सारा सोलुसन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु आजको यो भिडियोमा मैले नेपालको संविधान दुई हजार बहत्तरबाट ब्याङ्किङ परीक्षा अथवा अन्य लोकसेवाको परीक्षामा सोध्न सक्ने केही सम्भावित प्रश्नहरू र केही तिनीहरूको नमुना उत्तर लिएर आएको छु भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै नोटिफिकेसन बेल पनि होला ताकि नयाँ भिडियोहरू बन्नासाथ तपाईँहरूले त्यसको अपडेट पाउनुहुन्छ र तत्काल हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु यो नेपालको संविधान दुई हजार बहत्तरबाट सोध्न सक्ने केही सम्भावित प्रश्नहरू र त्यो संविधानमा चाहिने उल्लेख तत्काल हेर्दा नभेटिने केही स्याम्पल प्रश्नको उत्तरहरू पनि मैले यहाँ ल्याएको छु धेरैजनाले यसमा इङ्ग्लिसमा भन्नुहुन्छ कसैले नेपालमा भन्नुहुन्छ यो दुइटै विषयमा बनाउनको लागि मलाई अलिकति केही समय कन्ज्युम चाहिँ भएको हुने हुनाले मैले चाहिँ यहाँ नेपालीमा ल्याएको छु कृपया इङ्ग्लिस लेख्ने जो जो हुनुहुन्छ उहाँलाई चाहिँ म मेरो टेलिग्राम च्यानलमा चाहिँ सम्पर्क गर्नु होला त्यहाँ म इङ्ग्लिसबाट चाहिँ भएको नोटहरू पनि सेन्ड गर्न सक्नेछु यसो भन्दै अब आजको भिडियो सुरु गर्न चाहन्छु सबैभन्दा पहिला सुरु गरौँ पोसिबल क्वेसन्स एन्ड द्याट मे बी एक्स फ्रम द कन्स्टिट्युसन अफ नेपाल भन्नेमा सुरु गरौँ एक नम्बरमा सोध्न सक्छ संविधान भन्नाले के बुझ्नुहुन्छ संविधानलाई किन देशको मूल कानुन भन्ने गरिन्छ भनेर यो दसमा सोध्न सक्छ त्यस्तै गरेर संविधानवाद भनेको के हो यसका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भनेर यो पनि दसमै सोध्न सक्छ तिन नम्बरमा नेपालको संविधानको प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भनेर दस नम्बरमा सोध्न सक्छ यो धेरै लामो सोध्न सक्ने प्रश्न पनि हो तर हामीले दस नम्बरमा सोधेको हुनाले टाइम मिलाएर लेख्नु पनि हुनसक्छ चार नम्बरमा छ विगतका संविधानहरूको तुलनामा वर्तमान नेपालको संविधान के कति कारणले फरक छ लेख्नुहोस् भनेर दस नम्बरमा सोध्न सक्छ पाँच नम्बरमा छ मौलिक हक भन्नाले के बुझिन्छ मौलिक हकको संरक्षणको लागि के कस्तो संवैधानिक उपचार प्राप्त हुन सक्दछ भनेर दसमा सोध्न सक्दछ यो पनि छ नम्बरमा कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको कार्यहरू उल्लेख गर्नुहोस् भनेर दस नम्बरमा सोध्न सक्छ अथवा छुट्टै कार्यपालिकाको कार्य लेख्नुहोस् भनेर पाँच नम्बरमा सोध्न नै सक्छ त्यस्तै व्यवस्थापिका र न्यायपालिकाको पनि पाँच पाँच नम्बरमा सोध्न सक्छ सात नम्बरमा छ कार्यपालिका व्यवस्थापिका र न्यायपालिका बिच के कस्तो सम्बन्ध रहेको हुन्छ यिनीहरूको बा बिचमा रहेको अन्तर सम्बन्ध उल्लेख गर्नु भनेर चाहिँ दसमा सोध्न सक्छ अनि आठमा सङ्घीय मन्त्री परिषद गठन प्रक्रियाबारे लेख्नुहोस् भनेर दसमा सोध्न सक्छ यहाँ मैले उल्लेख गरेका सबै प्रश्नको स्याम्पल उत्तरहरू राख्नलाई भिडियो धेरै नै लामो हुने गर्दछ त्यस कारणले सङ्घीय मन्त्री परिषद गठन प्रक्रियाको बारेमा लेख्नुहोस् भन्न आयो भने चाहिँ नेपालको संविधान दुई हजार बहत्तरको भाग सात धारा छत्तरमा भएका कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ चा। त्यो तपाईँले होला यो आठ नम्बरको क्वेसनको उत्तरको लागि नौमा चाहिँ नि चा। छ पेसकी खर्च तथा पूरक अनुमान विधेयक भन्नाले के बुझ्नुहुन्छ भनेर पाँचमा सोध्न सक्छ दसमै पनि सोध्न सक्छ यसको लागि भाग दस संविधानको भाग दस पूरक अनुमानको लागि धारा एक सय एक्काइस हेर्नुहोला पेसकी खर्चको लागि धारा एक सय बाइस हेर्नुहोला त्यहीँ लेखेका कुराहरू मात्र लेख्ने हो अरू यहाँ हेरफेर केही पनि छैन दस नम्बरमा छ उधारो खर्च विधेयक भनेको के हो यो पनि पाँच नम्बरमा सोध्न सक्छ हामी विशेष गरेर ब्याङ्किङ इक्जाम दिनेहरूको लागि चाहिँ यो इक्वेसनहरू आउन पनि सक्छ अलिक सान्दर्भिक जस्तो लाग्छ सा मलाई यो उधारो खर्च विधेयकको उत्तर हेर्नको लागि संविधानको भाग दसमा धारा एक सय तेइसमा गएर हेर्नुहोला त्यहीँ भएका कुराहरू लेख्ने हो अर्थ विधेयक भन्नाले के बुझिन्छ लेख्नुहोस् यसको मैले स्याम्पल उत्तर लेखिदिएको छु तल त्यसको पालो आउँदैछ बाह्र नम्बरमा छ संसदीय सुनाइ भनेको के हो नेपालको संविधानले ने कुन पदमा नियुक्ति गर्नुपर्दा संसदीय सुनाइ गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ भनेर सोध्न सक्छ दस नम्बरमा संविधानको भाग बत्तिसमा गएर धारा दुई सय बयानब्बे हेर्नुहोला प्रतिनिधि सभा र राष्ट्रिय सभाको गठन कसरी हुन्छ यसबारे भएको संवैधानिक व्यवस्था उल्लेख गर्नुहोस् भनेर दसमा सोध्न सक्छ संविधानको भाग आठ धारा चौरासी प्रतिनिधि सभाको गठनको लागि हेर्ने र भाग सरी भाग आठ धारा छयासी राष्ट्रिय सभाको गठनको लागि हेर्ने र यसमा छुट्टै प्रतिनिधि सभाको गठन प्रक्रिया लेख्नुहोस् भनेर पाँच नम्बरमा सोध्न नै सक्छ सम्बन्धित भाग र धारामा गएर हेर्नुहोला अनि चौध नम्बरमा छ संवैधानिक निकाय भनेको के हो प्रकाश पार्दै यसको महत्त्वबारे उल्लेख गर्नुहोस् भनेर दस नम्बरमा सोध्न सक्छ सञ्चित कोषबाट बिहोरिने रकमहरू के के हुन् भनेर पाँच नम्बरमा सोध्न पनि सक्छ नेपालको संविधान बमजिम नागरिक कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेर पाँच नम्बरमा सोध्न सक्छ राज्यका निर्देशक सिद्धान्त र नीतिहरू कार्यान्वयन नभएमा किन सरकार विरुद्ध अदालतमा मुद्दा चलाउन पाइँदैन भनेर यो पाँच नम्बरमा सोध्न सक्छ अनि अठार नम्बरमा रहेको छ राज्यका निर्देशक सिद्धान्तहरू र नीतिहरू के के हुन् लेख्नुहोस् भनेर दस नम्बरमा सोध्न सक्छ यस्ता सोध्न सक्ने क्वेसनहरूको लिस्ट बनाउँदै जाने हो भने तिसवटा चालिसवटा पनि हुन सक्छन् पैँतिसवटा भागमा चाहिँ आएको यो संविधान निकै ठुलो छ यो राज्यका निर्देशक सिद्धान्त र नीतिहरूको उत्तरको लागि त मैले नेपालको संविधान भाग चार धारा उन्चासदेखि पचपन्नसम्म निर्देशक सिद्धान्तहरू छन् चारवटा र नीतिहरू तेह्रवटा छन् यो उन्चासदेखि पचपन्न धारामा हेर्नुभयो भने त्यहीँ गएर त्यही टिपेर चाहिँ देख्नुपर्ने हुन्छ अब यसरी सम्भावित क्वेसनहरू राखिसके पछाडि यिनीहरूको केही नमुना उत्तरहरू पनि म यहाँ फटफट भनिदिन्छु समय चाहिँ धेरै नै लाग्ने हुन्छ त्यस कारणले तपाईँले चाहिँ नि यसरी बुझ्नुपर्ने हुन्छ यो संविधान भएको हुनाले अथवा एक्टहरू नियम कानुनहरूको बारेमा लेखेर धेरै लामो भूमिका लेखिरहनु आवश्यक पर्दैन जे जे कुरा छ त्यही त्यही सडसट्ठी लेख्ने हो अब संविधान भन्नाले के बुझ्नुहुन्छ संविधानलाई किन देशको मूल कानुन भन्ने गरिन्छ भने दस नम्बरमा यदि सोधेको खण्डमा राज्यको स्वरूप राज्यको स्थापना राज्यको सञ्चालन तथा राज्यको व्यवस्थापन गर्ने अनि राज्यको सर्वोच्च कानुन जसले चाहिँ मुलुकको शासन व्यवस्थाबारे स्पष्ट र सही मार्गदर्शन प्रदान गर्दछ त्यो नै संविधान हो सार्वभौम सत्ता सम्पन्न जनताद्वारा जनताकै निमित्त विधिवत्वरले तर्जुमा गरिएको राज्यको आधारभूत कानुन नै संविधान हो जसले राज्य सरकार शक्ति तथा शासनको समेत निर्धारण गरेको हुन्छ अत संविधान राज्यको आधारभूत कानुन हो भनेर यसरी डिफिनेसन गर्नुहोला अब संविधानलाई देशको मूल कानुन भन्ने आधारहरू अथवा कारणहरू यसको क्ल्यारिफाई पोइन्टहरू के के हुन सक्छन् त भन्दाखेरि कानुनी कानुनहरूको पनि जननी कानुन भएकोले मुलुकको शासकीय स्वरूप र शासन प्रणालीलाई मार्ग निर्देश गर्ने देशको मूल कानुन भएकोले राज्य व्यवस्था सञ्चालनको प्रमुख कानुनी मार्गचित्र प्रदान गर्ने भएको हुनाले सार्वभौम सत्ता र राज्यकीय सत्ताको निर्धारण गर्ने मूलभूत कानुनी दस्तावेज हो लोकतन्त्र र प्रजातन्त्र कतिको भइरहेको छ त अनुभूत भनेर मापन गर्ने खसी भएको कारणले राज्यका अङ्गहरू र रा विभिन्न संवैधानिक निकायहरूको गठन विधि तोक्ने तिनीहरूको संरचना काम कर्तव्य अधिकार तथा नियुक्ति प्रक्रिया पनि यसले तोक्ने भएको हुनाले राजनैतिक सामाजिक आर्थिक लगायत राष्ट्रिय जीवनका सर्वाङ्गीण पक्षहरूलाई सम्बोधन गर्ने कानुन भएको हुनाले सरकारको कानुनी कार्यदेश तथा नागरिक अधिकारको सङ्ग्रह यो संविधान भएको हुनाले सुशासनको प्रमुख आधार पनि संविधान नै हो र विशुद्ध कानुनी दस्तावेज मात्र नभई समय सापेक्ष संशोधित हुँदै जाने गति गतिशील स्वभावको विधान भएको हुनाले नै संविधानलाई चाहिँ देशको जननी कानुन अथवा मूल कानुन भन्ने गरिन्छ अब संक्षेपमा यसरी राज्य सञ्चालनको स्वरूपको शासकीय व्यवस्थापनको मार्गचित्र दिने दिशानिर्देश गर्ने तथा राज्य सरकार शक्ति र शासनको विधिवतवर ले निर्धारण गर्ने सर्वोच्च कानुन नै संविधान हो त्यसैले यसलाई मुलुकको मूल कानुन भनिन्छ भनेर चाहिँ लेख्नु होला योभन्दा लामो लेख्नु पर्दैन दुई नम्बरमा छ संविधानवाद भनेको के हो यसका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् दस नम्बरमा सोध्न सक्छ संवैधानिक सर्वोच्चतालाई स्वीकारेको शासन व्यवस्था नै संविधानवाद हो जहाँ जन उत्तरदायी जवाफदेही शासन व्यवस्था अवलम्बन गरिएको हुन्छ अर्को शब्दमा भन्नुपर्दा लोकतन्त्रको मर्मअनुसार संविधानको रचना गरी त्यस्तो संविधानको प्रभावकारी कारणबाट लोकतन्त्रको अनुभूति गर्न सकिने शासन व्यवस्था नै संविधानवाद हो यो संविधानमा यो संविधानका शब्दमा देखिने भन्दा पनि शासन व्यवस्थाको विशेषताबाट अनुभूत गरिने फिलिङ गर्ने चिज हो संविधानवाद भनेको तसर्थ संविधानवाद संविधानको आदर्श वा दर्शन हो भन्नुपर्दछ अब संविधानवादका विशेषताहरू के के हुन्छ भन्दाखेरि निम्नलिखित तत्त्व भएमा संविधानवाद हो भन्न सकिन्छ भनेर नागरिक अथवा संवैधानिक सर्वोच्चता तथा स्वतन्त्रता भएको हुनु पर्यो सार्वभौम सत्ता जनतामा निहित हुने व्यवस्था प्रेस स्वतन्त्रता अनि स्वतन्त्र न्यायपालिका हुनु पऱ्यो आवधिक निर्वाचन प्रणाली बालिक मताधिकारको प्रयोग राजनैतिक स्थिरता समावेशी शासन मौलिक हक तथा मानव अधिकारको संरक्षण शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलन कानुनको अथवा विधिको शासन र न्यायिक पुनरावलोकनको व्यवस्था यदि यस्तो कुनै पनि राज्यमा छ भने त्यसलाई संविधान संविधानवाद भन्न सकिन्छ भनेर लेख्ने तिन नम्बर मार्कको स्याम्पल क्वेसन र उत्तर रहेको छ नेपालको संविधानको प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् यो धेरै धेरै इम्पोर्टेन्ट क्वेसन जस्तो लाग्छ अफिसर लेभललाई पनि एसिस्टेन्ट लेभललाई पनि र नेपालको संविधानका विशेषताहरू निम्नअनुसार रहेका छन् भनेर यहाँ लेख्न सकिन्छ साथै नेपालको संविधान दुई हजार बहत्तर अन्य संविधानभन्दा किन पृथक खालको छ किन छुट्टै मानिन्छ भनेर पनि सोध्न सक्छ यही क्वेसनलाई यसको उत्तरको लागि यहाँ हेर्नुहोला संविधान सभाबाट निर्माण भएको पहिलो संविधान भएको हुनाले यसको विशेषताहरू होइन संविधान सभाबाट निर्माण भएको पहिलो संविधान हो नि त यसमा पैँतिसवटा भाग तिन सय आठवटा धारा र नौ अनुसूची रहेको सङ्घ प्रदेश र स्थानीय तह गरी तिन तहको शासन प्रणालीको व्यवस्था सबै प्रदेशहरूमा मातृभाषामा समेत सरकारी काम काजको भाषा बनाउन सकिने व्यवस्था छ गहिरो आवासीय अथवा एनआरएन नेपालीहरूलाई पनि नेपाली, नेपाली नागरिकताको व्यवस्था गरिएको छ राज्यका उच्च पदस्थ पदहरूको लागि वंशजको नागरिक हुनुपर्ने अनिवार्य व्यवस्था छ राज्यका उच्च पदस्थ पदहरू भनेको अब प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर सभामुख उपसभामुख चाहिँ पर्ने गर्दछन् अनि बाबुको पहिचान नभएको अवस्थामा नेपाली नागरिक महिलाबाट जन्मेको सन्तान वंशजको आधारमा नेपाली नागरिक हुने व्यवस्था छ संविधानका हामी विशेषताहरू पढ्न पढिरहेका छौँ प्रादेशिक पहिचान पहिचानसहितको एकलिता पनि दिने व्यवस्था छ प्रधानमन्त्रीको विरुद्ध दुई वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था छ सङ्घीय मन्त्री परिषदमा प्रधानमन्त्री सहित बढीमा भन्दा मन्त्री हुन नपाउने व्यवस्था रहेको छ प्रदेश प्रमुख हुन पैँतिस वर्ष उमेर पुगेको हुनुपर्ने र राष्ट्रपति हुनको लागि पैँतालिस वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था छ निर्वाचनमा पराजय भएको व्यक्ति मन्त्री बन्न नपाउने व्यवस्था छ राष्ट्रपति र रा उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था छ सभामुख र उपसभामुखमा कम्तीमा एकजना महिलाको प्रतिनिधित्व हुनुपर्ने छ तेह्रवटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ एकतिसवटा मौलिक हक र नागरिकका कर्तव्यहरू भएको छ लोकसेवा आयोगको कार्यक्षेत्रलाई विशेष विस्तार गरिएको छ प्रत्येक बिस वर्षमा निर्वाचन क्षेत्रको पुनरावलोकन हुने प्रदेशसभा र प्रदेश मन्त्री परिषदलाई राष्ट्रपतिले छ महिनासम्म निलम्बन वा विघटन गर्न सक्ने र त्यस्तै गरेर सर्वोच्च अदालतमा संवैधानिक इजलासको व्यवस्था अनि जिल्ला न्यायाधीशको छनौट गर्दा परिसियाल चाहिने लिने अनिवार्य व्यवस्था रहेको हुनाले यो संविधान चाहिँ अन्यभन्दा फरक छ भन्ने यहाँसम्म लेख्नुहोला नेपालको संविधान दुई हजार बहत्तर अन्यभन्दा किन पृथक छ भन्ने प्रश्नको उत्तर यहाँसम्म लेख्नुहोला भनेर पनि लेखिदिएको छु मैले अनि हामी विशेषतालाई नै कन्टिन्युटी गर्दै जाउँ अन्य विशेषताहरू भनेको योभन्दा अगाडि आएका जति पनि संविधानहरू थिए त्यसमा पनि भएको विशेषता र यो नेपालको संविधान दुई हजार बहत्तरमा पनि भएका विषय त अझै सकिएका छैनन् परिचयमा लेखारी एकदम फास्ट तरिकाले पनि लेख्नुपर्ने हुन्छ सार्वभौम सत्ता र रा राजकीय सत्ता दुवै जनतामा निहित हुने धर्मनिरपेक्षता संसदीय शासन प्रणाली आवधिक निर्वाचन तथा बालिक मताधिकारको व्यवस्था समावेशी शासन मिश्रित निर्वाचन प्रणाली संसदको द्वितीय बहुमतबाट संविधानको संशोधन हुन सक्ने र शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको व्यवस्था नेपालको संविधान दुई हजार बहत्तरमा भएका मूलभूत विशेषताहरू हुन् अब यो लेख्न लेख्दै गर्ने हो भने अब चार पाँच पेज पनि हुनसक्छ यहाँ मुख्य मुख्य यी हुन् भनेर मैले ल्याइदिएको छु यसरी नै होला पाँच नम्बरमा जाउँ हामी मौलिक हक भन्नाले के बुझिन्छ मौलिक हकको संरक्षणका लागि के कस्तो संवैधानिक उपचार प्राप्त हुन सक्दछ दस नम्बरमा यो पनि सोध्न सक्छ तपाईँ विस्तृतमा हेर्नु छ भने नेपालको संविधान दुई हजार बहत्तरको भाग तिन धारा सोह्रदेखि बयालिससम्म हेर्न सक्नुहुन्छ त्यहाँ मौलिक हक तथा अधिकारहरूको व्यवस्था दिएको छ अब नागरिक व्यक्ति र समुदायको हितको रक्षा गर्न राज्यको मूल कानुन संविधानमा स्पष्ट गरिएको हकलाई मौलिक हक भनिन् भन्न सकिन्छ यस्ता हकहरू संविधानमा नै उल्लेख गरिएका छन् र यिनीहरू उल्लङ्घन भएमा संविधानले नै कानुनी उपचारको व्यवस्था गर्दछ लेख्दाखेरि बुलेट बुलेटमा लेख्दा सहिलो हुन्छ मौलिक हक पुरा गर्नु राज्यको बाध्यात्मक दायित्व हो यदि उल्लङ्घन भएमा राज्यको विरुद्ध दाबी लिन पाइने भएकोले मौलिक हकलाई राज्यका विरुद्ध प्राप्त हुने नेगेटिभ राइट्स पनि भन्ने गरिन्छ मुलुकको राजनैतिक व्यवस्था र अवस्थाले मौलिक हकको उपभोगलाई निर्ल गर्दछ लोकतान्त्रिक व्यवस्थामा मात्र न्यायपालिका स्वतन्त्र हुन सक्दछ स्वतन्त्र न्यायपालिकाले मात्र मौलिक हकको संरक्षण गर्न सक्दछ नेपालको संविधानले एकतिसवटा मौलिक हकहरूको व्यवस्था गरी धारा छालिसमा संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्था गरेको छ जस अनुसार मौलिक हकको न्यायिक उपचारका लागि धारा एक सय तेत्तिस बमोजिम सर्वोच्च अदालतले र धारा एक सय चालिस बमोजिम उच्च अदालतहरूले आवश्यकताअनुसार निम्न रिटहरू जारी गरी संवैधानिक उपचार दिलाउन सक्ने व्यवस्था रहेको छ भनेर अब तपाईँले हेर्न सक्नुहुन्छ एक नम्बरमा बन्दी प्रत्यक्षीकरण बन्दी प्रत्यक्षीकरण भनेको गैर कानुनी थुनाबाट मुक्त गराइदिने आदेश हो दुई नम्बरमा रहेको छ उत्प्रेषण संविधान वा कानुन विपरीत कुनै काम कारबाही भएमा त्यस्ता गलत निर्णयलाई अदालतले बदल गरिदिने आदेशलाई उत्प्रेषण भनिन्छ तिन नम्बरमा छ प्रतिशोध त्यस्ता काम कारबाहीहरू हुन लागेको वा भएकोलाई बदल गरिदिने आदेशलाई प्रतिशोध भनिन्छ चार नम्बरमा परमादेश परमादेश भनेको सर्वोच्च अदालतले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई कानुनद्वारा तोकिएको बमजिम गर्नु गराउनु भनी दिने आदेशलाई परमादेश भनिन्छ र पाँच नम्बरमा रहेको छ अधिकार पृक्षा अधिकार पृक्षा भनेको सार्वजनिक पदमा बसेको मान्छेलाई उसको हैसियत पुष्टि गर्न नसकी अदालतले पदबाट हट्न दिने आदेशलाई अधिकार पृक्षा भनिन्छ समय एकदमै छोटो छ यहाँ धेरै क्वेसनहरू चाहिँ भएको हुनाले म सरसरी गइन रहेको छु हामी नेपालको संविधानमा रहेका छौँ अब एघार नम्बर माथिको एघार नम्बरमा रहेको क्वेसनको आन्सर छ नि मैले यहाँ सेम्पल लिइदिएको छु अर्थविधेयक भन्नाले के बुझिन्छ लेख्नुहोस् यसको बारेमा विस्तृतमा तपाईँ हेर्नु छ भने नेपालको संविधान दुई हजार बहत्तरको भाग पन्ध्र धारा एक सय अन्ठानब्बे भएको उपधारा तिनमा गएर हेर्नुहोला यो ब्याङ्किङ परीक्षा दिनेहरूलाई पनि यो विशेष महत्त्व राख्ने प्रश्न हो अर्थविधेयक भन्नाले तल उल्लेखित विषयसँग सम्बन्ध रहेको विधेयकलाई जनाउँछ भनेर चाहिँ लेख्नुहोस् अनि बुलेट बुलेटमेन्टमा जानुहोस् कर लगाउने उठाउने खारेज गर्ने छुट दिने परिवर्तन गर्ने वा कर प्रणालीलाई टोटल जति पनि हाम्रो चाहिँ ट्याक्स सिस्टम छ त्यसलाई व्यवस्थित गर्ने विषयको बारेमा यदि कुरा उठेको छ छलफलमा ल्याएको छ भने त्यसलाई अर्थविधेयक भन्न सकियो सङ्घीय सञ्चित कोष वा अन्य कुनै सङ्घीय सरकारी कोषको व्यवस्थापन सम्बन्धी विषयमा पनि अब विधेयक ल्याइएको छ भने यसलाई पनि अर्थविधेयक बन्न सकिन्छ नेपाल सरकारले ऋण प्राप्त गर्ने वा जम्मा दिने वा नेपाल सरकारको आर्थिक दायित्व सम्बन्धी कानुन संशोधन गर्ने विषयमा पनि कुरा उठेको छ भने अर्थविधेयकमै पर्दछ यसरी माथि उल्लेखित विषयहरूसँग प्रत्यक्ष सम्बन्ध राख्ने अन्य प्रासङ्गिक विषयहरू अर पनि अर्थविधेयकहरूमा पर्दछन् यसरी प्रदेश सरकार र सङ्घीय सरकारले कर तथा राजस्व सङ्कलन व्यवस्थापन मापन सम्बन्धी विषयवस्तुहरूबारे आर्थिक सम्बन्धी अन्य विषयहरू आर्थिक विधेयक भीदे, विधेयकमा सम्मिलित भएका हुन्छन् भनेर लेख्नुहोला अब माथि उल्लेख गरेको चौध नम्बरको क्वेसन पनि यहाँ रहेको छ हुन त यो तपाईँहरू आफूले पनि लेख्न नसक्ने होइन संवैधानिक निकाय भनेको के हो प्रकाश पार्दै यसको महत्त्वबारे उल्लेख गर्नुहोस् भनेर दस नम्बरमा सोध्न सक्छ मैले त्यही फर्मेटमा चाहिँ यहाँ ल्याएको छु होइन संवैधानिक निकायको बारेमा सरी राज्यको काम कारवाही निष्पक्ष स्वतन्त्र व्यावहारिक ढङ्गले कुनै हस्तक्षेप नगरी असल शासन व्यवस्थालाई सुदृढ गर्न संविधानमा नियुक्ति योग्यता तथा कार काम कर्तव्य र अधिकारको व्यवस्था निर्दिष्ट भएका निकायहरूलाई संवैधानिक निकाय भनिन्छ भनेर परिभाषा घोक्नुहोला नेपालको संविधानअनुसार सम्यदान संवैधानिक निकाय भन्नाले यस संविधान बमजिम गठन गरिएका अब के के त अख्तियार दुरुपयोग अनुसन्धान आयोग महालेखा परीक्षक लोकसेवा आयोग निर्वाचन आयोग राष्ट्रिय मानव अधिकार आयोग राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग राष्ट्रिय महिला आयोग राष्ट्रिय दलित आयोग राष्ट्रिय समावेशी आयोग आदिवासी जनजाति आयोग मधेसी आयोग आयो, थारू आयोग र मुस्लिम आयोग सम्झिनु आयो पर्दछ यो चाहिँ संविधानले व्याख्या गरेको कुराहरू भए तेह्रवटा छन् यस्ता आयोगहरू संविधान बमजिम स्थापित भई स्वतन्त्र र निष्पक्ष रूपमा कार्य गर्ने निकायहरू हुन् भनेर चाहिँ यति लेख्दा हुन्छ अब संवैधानिक निकायहरूको आवश्यकता औचित्यता महत्त्व तथा तिनीहरूको उपद्धता के छ त भन्दाखेरि सरसर्ति चाहिँ तपाईँले यहाँ लेखेको हेर्न सक्नुहुन्छ सरकारको हस्तक्षेप रोकी जवाफ दिएर पारदर्शी शासन सुनिश्चित गर्न गराउन राज्यका काम कारवाहीलाई निष्पक्ष र तटस्थ ढङ्गले सम्पन्न गर्न गराउन नागरिक हक र सरकारको संरक्षण गर्न जन उत्तरदायी सरकारको स्थापना गर्न सहयोग गर्न संवैधानिक निकायको स्थापना गरी विश्वव्यापी प्रचलनको आत् आत्मसात गर्नको लागि संवैधानिक निकायहरू चाहिँ बढी महत्त्वपूर्ण मानिन्छन् तसर्थ संविधानले नै यस्ता निकायहरूको संरचना प्रकृति नियुक्ति र कार्यक्षेत्र तय गर्दछ नेपालको सम् संब, वर्तमान संविधानको भाग एक्काइसदेखि सत्ताइससम्म तेह्रवटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ भनेर चाहिँ होला अब अर्को नम्बरमा जाउँ माथि उल्लेख गरिएको छ नम्बरको क्वेसन परेछ यो कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको कार्यहरू उल्लेख गर्नुहोस् भनेर दस नम्बरमा सोध्न सक्छ यो पहिला पहिलाको संविधानमा त बरू स्पष्ट दिएको थियो अहिलेको संविधानमा यो यसको उत्तर भेट्न चाहिँ गाह्रो पर्ने हुन्छ त्यस कारण मैले यहाँ सर टिपेर लिइदिएको छु कार्यपालिकाका कामहरू के के त कार्यपालिका भन्ने बित्तिकै हामीले चाहिँ बुझ्नु पर्यो मन्त्री परिषद कानुन निर्माणको लागि विधेयक तर्जुमा गर्ने अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने वैदेशिक कुटनीति सम्बन्ध अभिवृद्धि गर्ने कानुनको कार्यान्वयन गर्ने शान्ति सुरक्षा विकास निर्माण लगायत नियमित एवं आकस्मिक कार्यहरू सम्पादन गर्ने बजेट तजुर्मा गर्ने अध्यादेश जारी गर्ने आवश्यकता परेमा सङ्कटकाल लागू गर्ने आदि चाहिँ मन्त्री परिषदका बहा जुन बहालवाला रहेको छ जसलाई चाहिँ कार्यपालिका भनिन्छ तिनीहरूको काम रहेको छ अब व्यवस्थापिकातर्फ जाउँ व्यवस्थापिका भनेको संसद भन्न बुझ्नु पर्यो अब व्यवस्थापिकाका कार्यहरू के के हुन् त कानुनको निर्माण गर्ने संविधान तथा ऐन संशोधन गर्ने मन्त्री परिषदको गठन त्यसको नियन्त्रण गर्ने कार्यपालिकाले सम्पादन गरेका कार्यहरू जस्तै सन्धि सम्झौता बजेट अध्यादेश सङ्कटकालीन आदेश आदिलाई अनुमोदन गर्ने संसदीय सुनवाई गर्ने र आवश्यकता अनुसार महत्त्वपूर्ण पदाधिकारीलाई महाअभियोग लगाएर पदबाट बर्खास्त गर्ने आदि चाहिँ यो व्यवस्थापिका का का कार्यहरू हुन् अब न्यायपालिका पनि रहेको हुन्छ न्यायपालिकाका कार्यहरू के के हुन् त संविधान तथा कानुनको व्याख्या गरी न्याय सम्पादन गर्ने कानुनको व्याख्याद्वारा नजिर प्रतिपादन गर्ने कानुन, कानुन निर्माणका लागि सरकारलाई निर्देशन दिने मौलिक हक तथा मानव अधिकारको संरक्षण गर्ने संसदले बनाएको ऐन तथा कार्यपालिकाले गरेको काम कारबाहीको न्यायिक पुनरावलोकन गर्ने काम चाहिँ न्यायपालिकाको रहेको हुन्छ योभन्दा बढी लेख्नु पर्दैन अब कार्यपालिका व्यवस्थापिका र न्यायपालिका बिच के कस्तो सम्बन्ध रहेको हुन्छ उल्लेख गर्नुहोस् भनेर दस नम्बरमा सोध्न सक्छ यो पनि नेपालको संविधानमा खासै भेटिँदैन त्यही भएर तपाईँलाई सजिलो होस् भनेर मैले यो ल्याएको छु मैले माथि नै भनिसकेँ कार्यपालिका भन्नेले बालमा रहेको मन्त्री परिषद भनेर सम्झिनुहोस् व्यवस्थापिका भनेको संसद हो र न्यायपालिका भनेको अड्डा अदालत हुन् र यिनीहरू सबै के हुन् त भन्दा राज्यका अङ्गहरू हुन् तर संवैधानिक निकाय होइनन् यति कुरा बुझ्नु पऱ्यो कार्यपालिका न्यायपालिका र व्यवस्था व्यवस्थापिका बिचको अन्तर के छ त शक्ति पृथ्वीकरणको अनुसार व्यवस्थापिकाले कानुन बनाउने कार्यपालिकाले कानुन लागू गर्ने र न्यायपालिकाले कानुनको व्याख्याद्वारा न्यायनिरूपण अर्थात् विवाद समाधान गर्ने भूमिका निर्धार निर्वाह गर्दछन् उक्त कार्य गर्दा यी राज्यका अङ्गहरू एक आपसमा अन्तर्सम्म रहेका हुन्छन् नेपालको संविधानले यिनीहरू बिचमा निम्न बमजिङको अन्तर सम्बन्ध रहने संवैधानिक व्यवस्था गरेको छ अब यो अन्तर सम्बन्धको बारेमा पनि बुलेट पोइन्टमा लेख्दा राम्रो हुन्छ व्यवस्थापिकाले निर्माण गरेको कानुन न्यायपालिकाले परीक्षण गरी सदर वा बदल गर्न सधा अर्कोतर्फ सर्वोच्च अदालतका न्यायाधीशहरूलाई व्यवस्थापिकाले महाअभि लगाई पदबाट हटाउन सक्ने गरी शक्ति सन्तुलन रहेको छ त्यस्तै गरेर कार्यपालिकाले निर्माण गरेको बजेट सन्धि सम्झौता जस्ता कार्यहरू व्यवस्थापिकाबाट अनुमोदन हुनुपर्दछ त्यस्तै गरी मन्त्री परिषदको गठन र नियन्त्रण गर्ने अधिकार पनि व्यवस्थापिकाले अथवा संसदलाई रहेको हुन्छ न्यायपालिका र व्यवस्थापिकाका लागि आवश्यक पनि भौतिक वित्तीय एवं मानव स्रोत साधनको का व्यवस्था कार्यपालिकाले मिलाउनु मिलाउने गर्दछ जुनसुकै अदालतले तोगेको सजालाई पनि कार्यपालिकाले माफी दिन सक्दछ अन्तमा माथि विश्लेषण गरिएका शासन सञ्चालनमा राज्यका अङ्गहरूबीच पारस्परिक समन्वय सहयोग र अन्तर्निर्मता रहने भएकोले राज्यका अङ्गहरू एक आफ्समा प्रतिस्पर्धी नभई अन्तर सम्बन्धित सम्बन्धित रहेका छन् भन्ने कुरा प्रमाणित हुन्छ भनेर छोटो मिठो निष्कर्ष लेख्नुहोला अब राज्यका निर्देशक सिद्धान्तहरू र नीतिहरू कार्यान्वयन नभएमा किन सरकार विरुद्ध अदालतमा मुद्दा दायर गर्न पाइँदैन अथवा चलाउन पाइँदैन यो पनि सोध्न सक्छ यसको उत्तरतिर जाउँ राज्यका निर्देशक सिद्धान्तहरू तथा नीतिहरू राज्य शासन सञ्चालनको मार्गदर्शन मात्र हुन् आदर्श हुन् सरकारले यिनीहरूको कार्यान्वयन गरेन भने पनि अदालतमा सरकारको विरुद्ध मुद्दा नचल्ने विश्वव्यापी संवैधानिक मान्यता रहिआएको छ यी विषयहरू सरकारको कार्य सम्पादन मापन गर्ने मापदण्डको रूपमा रहेका हुन्छन् यसले सरकारलाई कानुनी दायित्व सिर्जना गर्दैन तर नैतिक दबाव मात्र सिर्जना गर्दछ मुलुकमा आर्थिक सामाजिक लोकतन्त्रलाई प्रभावकारी बनाउनको लागि यसले सहयोग गर्दछ जुनसुकै राजनीतिक दलको सरकार बने पनि यो विषय परिवर्तन नहुने भएकोले सरकारले यसलाई लागू गर्दछ भन्ने अपेक्षा गरिन्छ त्यही भएर यसमा मुद्दा चाहिँ लाग्दैन सरकारले बजेट निर्माण गर्दा, निर्मा गर्दा होस् अथवा अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्षमा बन्दा होस् अथवा योजना तर्जुमा गर्दा होस् एवं सार्वजनिक महत्त्वका विवादहरू न्यायपालिकाले समाधान गर्दा राज्यका नीतिहरू र सिद्धान्तलाई आदर्श व्यवस्था मानि कार्यान्वयनमा लैजाने प्रयास राज्यबाट हुने गर्दछ यसरी यी विषयहरू सरकारको अनुकूलतामा र कार्यान्वयनमा खास गरेर सरकारको कार्य सम्पादनमा आउने विषय भएकोले सरकारको विरुद्ध अदालतमा चाहिँ मुद्दा चलाउन नपाइने व्यवस्था चाहिँ भएको हो भनेर यसरी लेख्न सकिन्छ अब आजको लागि यहाँ अब भिडियो यति नै बनेको छ तपाईँले चाहिँ यो धेरै नै लामो भइसकेको छ भिडियो जस्तो लाग्छ मलाई माथि लेखिएका प्रश्नहरू का र त्यसको स्याम्पल उत्तरहरू मैले राखिदिएको छु नेपालको संविधानको बारेमा तपाईँले एमसिक्यू पढ्दाखेरि पनि धेरै गहिरिएर चाहिँ पढ्नुभएको छ चा होला पक्कै पनि मलाई मेरो विचारमा लागेका क्वेसनहरू यस्ता यस्ता हुन सक्छन् भनेर मैले यहाँ राखिदिएको छु ज जसले इङ्लिस गर्नुहुन्छ उहाँहरूको चा। लागि चाहिँ अब इङ्लिसमा गर्न सकिएन त्यसको लागि सरी भन्दै अर्को भिडियोमा वर्षक इङ्लिस नेपालीमा ल्याउने प्रयास गर्छु भन्दै तपाईँहरूको पढाइ एकदम तीव्र गतिमा बनोस् सफलताले चाहिँ चुमोस् कृपया जाँदा जाँदै यस भिडियोलाई चाहिँ लाइक गर्न नबिर्नुहोला च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै बिदा चाहन्छु थ्याङ्क यू भेरी मच थ्याङ्क्स फर वाचिङ